नमस्ते एभ्रीबडी गाइज, आज हामी चाहिँ बिबिएस फोर्थ इयरको इन्टरप्रेन्योरसिपको च्याप्टर नम्बर 5 हामी छलफल गर्न गइरहेका छौँ। यो युनिट नम्बर 5 रहेको छ। 1-4 चाहिँ इन्टरप्रेन्योर सब्जेक्टको, तपाईँहरूले चाहिँ हेर्नु होला यो युट्युब च्यानलमा गएर, मैले अलरेडी अपलोडेड गरिसकेको छु। इन्टरप्रेन्योरको पहिला स्पेलिङ चाहिँ बुझ्नु होला है, इएनटिआरई इन्ट्री प्रिनिनियर प्री प्री। अब हेर्नु यो यसको लागि तपाईँहरूलाई पहिला स्पेलिङ नै हामी हेरौँ त, पहिला इएन त थाहा होला हामीलाई इन्टरप्रेन्योर है, इन्टर टिआरई अनि पिआरई हेर्नु होला, टिआरई पिआरई सेम छैन, टिआरई पिआरई के टिआरई पिआरई भनेको टिआरई टिआरई पिआरई भनेको ओके, अनि यानि युआरएस चाहिँ अब यो त भइहाल्यो, यो सब्जेक्ट हो इन्टरप्रेन्योरसिपको। अब हामी च्याप्टर नम्बर 5 आज छलफल गर्ने छौँ गाइज, फुल कन्सेप्चुअल्ली, जुन फुल रिभिजन पर्पोजका लागि हो। यदि तपाईँहरूले चाहिँ फर्स्ट टाइम हेर्दै हो भने पनि अब केही न केही तपाईँहरू यहाँबाट थाहा पाउन सक्नुहुन्छ। लेट्स डिस्कस हियर टुडेज डिस्कसन म्याटर, कन्सेप्ट अफ फ्यामिली बिजनेसको बारेमा यहाँ हामीले छलफल गरौँ। फ्यामिली बिजनेस यानि कि पारिवारिक व्यवसायको बारेमा छलफल गरौँ। अब यो भनेको के हो भने, अब जस्तै तपाईँहरूले दुई वा दुईभन्दा बढी फ्यामिली मेम्बर रिलेटिभ बाई ब्लड या तिनीहरू रगतले नाता सम्बन्धी भएका म्यारिजले, अब फ्यामिली भनेको त अब सानो छँदा हामीले फ्यामिली भनेको के हो, इट इज द रिलेसनसिप म्यारिजियल लिड के अरे म्यारिजियल एन्ड ब्लड रिलेसनसिप बिट्विन टु अर मोर इन्डिभिजुअल इज नोन एज फ्यामिली भनेर हामी सानो पहिला पढ्थ्यौँ। त्यही पढेको कुराहरूलाई अब मध्यनजर गर्ने हो भने पनि ठिक छ, अनि अब त्यो कुरा मध्यनजर नगरेर अब मेनली अब बुझ्नु होला, मैले त्यतिकै बिचमा कुरा ल्याएको मात्र। अब फ्यामिली बिजनेस भनेको के हो भने, दुई वा दुईभन्दा बढीहरू व्यक्तिहरू या फ्यामिलीकै हामी फ्यामिली मेम्बरकै ब्लड या म्यारिजहरू गरेर, अनि एडप्सन पनि छ है, एडप्सन गरेर हामीले चाहिँ यदि एउटा बिजनेस व्यापार रन गर्छ भने त्यसलाई फ्यामिली बिजनेस भनिन्छ। फ्यामिली बिजनेस का मेम्बरहरूले चाहिँ तपाईँहरूको व्यवस्थापनमा म्यानेजमेन्टमा र महत्त्वपूर्ण डिसिजनहरू केही महत्त्वपूर्ण निर्णयहरू गर्नु पऱ्यो भने त्यसमा तिनीहरूले भाग लिन्छन्। फ्यामिली बिजनेस भनेको चाहिँ अब नेक्स्ट जेनेरेसन अफ फ्यामिली टु दि कमान्ड अर्थात् कन्ट्रोल भनेर भन्छ। यो भनेको चाहिँ तपाईँहरूको स्मलदेखि लार्ज मल्टिनेसनल कम्पनीजहरूमा सामान्यतै जान्छ। अब केही जस्तै तपाईँहरूको मिलर र रिचले पनि भनेका थिए, एउटा मिलर अर्को रिच भन्ने है, हेरौँ त, एउटा मिलर अर्को चाहिँ रिच एमआर, मिलर र रिच एमआर भनेर याद थाहा हुन्छ भने, मिलर र रिचले के भनेका थिए भने, फ्यामिली बिजनेस भनेको चाहिँ इज द वान इन विच द मेम्बर्स अफ वान फ्यामिली अन इनफ भोटिङ इक्विटी टु कन्ट्रोल स्ट्राटेजिक पोलिसी एन्ड ट्याक्टिकल इम्प्लिमेन्टेसन भनेर भनेका थिए। ऊ चाहिँ मिलरले के भन्यो भने, फ्यामिली बिजनेस भनेको पारिवारिक व्यवसाय भनेको चाहिँ यस्तो हो जहाँ चाहिँ त्यो फ्यामिलीका कुनै पनि व्यक्तिले चाहिँ एकदमै भनेको धेरैभन्दा धेरै, इनफ भनेको धेरै के एकदमै, अर्थात् धेरै भोटिङ इक्विटी भनेको बढी सेयरहरू ओके, सबै भोटिङ राइट जस्तै हो भोटिङ इक्विटीहरू, अनि त्यसै गरी अब रणनीतिक योजनाहरू बनाउनु पऱ्यो कम्पनीमा, ठुल्ठुला नीतिहरू यानि कि स्ट्राटेजिक पोलिसिजहरूलाई कन्ट्रोल व्यवस्थित गर्दै एउटा त्यसलाई इम्प्लिमेन्टेसन भनेको लागु गराउने व्यवसायलाई नै फ्यामिली बिजनेस भनिन्छ भनेर भनेका थिए। अब यो भनेका थिए भने, अब लेट्स डिस्कस हियर गाइज, अब हामी चाहिँ मैले कन्सेप्चुअल क्लियरिटी भने, अब चाहिँ यसको फाइनल कन्सेप्ट के छ भने, फ्यामिली बिजनेस जस्तै बिजनेस विच इज एक्टिभली अन अपरेट म्यानेज बाई द टु अर मोर मेम्बर्स अफ सिङ्गल फ्यामिली, एउटै फ्यामिलीका दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर एउटा एक्टिभ रूपमा भनेको एकदमै राम्रोसँग यिनीहरूले अब सञ्चालन गर्छन् भने, अब त्यो फ्यामिली भनेको ब्लड हुनु म्यारिज एडप्टेसन, त्यसलाई भन्छ हाम्रो फ्यामिली बिजनेस भनेर यसको डेफिनेसन भन्यौँ। अब इम्पोर्टेन्स एन्ड हेर्नु होला, रोल भनेको भूमिका, रोल एन्ड इम्पोर्टेन्स अफ फ्यामिली
बिजनेस यो कन्सेप्टलाई हामी अब छलफल गरौँ। यसको लागि तपाईँहरूलाई फर्स्टमा पहिलो कुरा के छ भने स्टेबिलिटी भन्छ, ओके, रोल अफ फ्यामिली बिजनेस। फ्यामिली बिजनेसको रोलमा चाहिँ स्थायित्व हुनु पऱ्यो भनेर भन्छ। अर्को चाहिँ के हुनु पऱ्यो, रोल, फ्यामिली बिजनेसको रोल है। अर्को चाहिँ कमिटमेन्ट, फ्यामिली बिजनेस हो भन्दैमा हामीले चाहिँ प्रतिबद्धता पनि हुनु पऱ्यो है, कमिटमेन्ट हुनुपर्छ भनेको। अनि कन्ट्रिब्युसन टु इकोनोमिक डेभलपमेन्ट भन्छ, यानि कि आर्थिक विकासमा चाहिँ ठुलो कन्ट्रिब्युसन भनेको ठुलो योगदान दिएको हुन्छ फ्यामिली बिजनेसले। त्यही भएर फ्यामिली बिजनेस पनि इम्पोर्टेन्ट छ है। रोल मोडल फर इन्टरप्रिनियरसिप, उद्यमशीलताको लागि चाहिँ रोल मोडलको रूपमा हामीले फ्यामिली बिजनेसलाई लिन सक्छौँ। जस्तै यो फ्यामिली बिजनेस भनेको सिजी गौधरी विनोद चौधरीको नेपालको वाइवाईवाला चौधरीको रूप, त्यो पनि त फ्यामिली बिजनेसबाटै कन्सेप्ट आएको हो। त्यो विनोद चौधरीको उसको फादरको थियो, फादरबाटै यताउता यस्तै यस्तै फ्यामिली बिजनेसहरूबाटै अगाडि बढेको त हो नि। त्यो भएर भनेको रोल मोडल फर इकोनो इन्टरप्रिनियरसिप हुनलाई पनि फ्यामिली बिजनेस छ भने इट विल बी बेटर। अनि फिलान्ट्रोफी भन्छ अर्को इनोभेसन, भने फिलान्ट्रोफी भनेर बुझ्नु होला अर्को इनोभेसन। इनोभेसन भनेको त अब हामीले च्याप्टर वानबाटै पढेको हो कि। फ्यामिली बिजनेस छ भने हामीले अब फ्यामिली बिजनेस किन इम्पोर्टेन्ट छ भने नयाँ इनोभेसन खोज अनुसन्धान गर्नको लागि, क्यापिटल फर्मेसन भन्छ पुँजीको संरचना गर्नको लागि, र त्यसपछि अटोनोमी भन्छ है अटोनोमीको लागि, र नो रिटायरमेन्ट, रिटायरमेन्ट पनि केही पनि हुँदैन फ्यामिली बिजनेस हो भने। अब यी चाहिँ हाम्रा रोल मोडलहरू इम्पोर्टेन्सहरू बुझ्नुपर्ने हुन्छ। अब यिनको बारेमा तपाईँहरूले म यत्तिकै लाइन टु लाइन भन्दाखेरि त नबुझिएन जस्तो छ भने अब यसमा गाह्रो स्टेबिलिटी, पहिलो मैले के भने त स्टेबिलिटी है, यो स्टेबिलिटीको स्थायित्व भन्छ। लिडरसिप इन अ फ्यामिली बिजनेस इज नर्मल्ली डिटरमाइन्ड बाई पोजिसन अफ इच इन्डिभिजुअल इन फ्यामिली। फ्यामिलीमा चाहिँ हरेक व्यक्तिको पोजिसन के छ त त्यो अनुसारले लिडरसिप चाहिँ स्थायित्व हुन्छ। जस्तै तपाईँहरूको हाम्रो बिजनेसको स्थायित्वलाई बुझ्नको लागि हामीले चाहिँ लिडरसिप एकदमै अत्यन्तै इम्पोर्टेन्ट हुनुपर्छ भन्छ। जस्तै तपाईँहरूको रतन टाटाहरू, यो पनि त फ्यामिली बिजनेसबाट टाटा ग्रुपको इन्डियाको छ भने, नेपालको चाहिँ हाम्रो चौधरी ग्रुप, अघि मैले सिजी ग्रुप भन्थेँ स्थायित्वको कुरा भनेको हो यो। अर्को चाहिँ तपाईँहरूको अर्को इम्पोर्टेन्स के छ त फ्यामिली बिजनेसको भने कमिटमेन्ट, यानि कि प्रतिबद्धता भन्छ। फ्यामिली बिजनेस छ भने अब फ्यामिली मेम्बरका व्यक्तिहरू चाहिँ आफ्नै बिजनेस हो भने त धेरै नै प्रतिबद्धता जनाउँछन् कि जनाउँदैन। प्रतिबद्धता भनेको तिनीहरू धेरै नै कमिटेड हुन्छ कि कामप्रति, हो त्यही भएर यो चाहिँ कमिटमेन्ट छ। अनि कन्ट्रिब्युसन टु इकोनोमिक डेभलपमेन्ट भनेर यो हेर्नु होला, आर्थिक विकासमा पनि ठुलो भाग लिएको छ फ्यामिली बिजनेसले चाहिँ। तपाईँहरूको अब देशको आर्थिक विकास, इकोनोमिक डेभलपमेन्ट अफ कन्ट्री भन्छ, देशको आर्थिक विकासमा पनि ठुलो भूमिका खेलेको छ। जस कारणले चाहिँ तपाईँहरूको कसरी भने, फ्यामिली बिजनेस छ भने इम्प्लोइमेन्ट अफ बिजनेस खोल्यो भने त त्यहाँ काम गर्ने व्यक्तिहरू चाहिएला भने तिनीहरूलाई चाहिँ इम्प्लोइमेन्ट दिनु पऱ्यो, रोजगारी दिनु पऱ्यो, रोजगारीको सिर्जना गरिदिनु पऱ्यो, सो द्याट साना तथा मझौला तपाईँहरूको यो इन्डस्ट्रिजहरू उद्योगहरूलाई अगाडि बढ्न हेल्प हुने भयो। रोल मोडल अफ इन्टरप्रिनियरसिप भने त मैले भनिहालेँ अघि नै, अब जसमा चाहिँ इन्टरप्रिनियर इको सिस्टम भन्ने हुन्छ नि त, इको सिस्टम भनेको जस्तै इको सिस्टम बुझाइदिउँ कि अब इको सिस्टम भनेको चाहिँ जस्तै स्नेकले के गर्छ, भ्यागुताहरू खान्छ, भ्यागुताले के खान्छ, किराहरू खान्छ, किराले के खान्छ, फन्जा के सडे गलेको खान्छ, सडे गलेको केबाट भन्छ, पात कुरो कुहिएर पात केबाट भन्छ, पातलाई केले खान्छ, गाई गोरुले, गाई गोरु बित्यो भने के हुन्छ, फेरि गाई गोरुलाई केले खान्छ। यस्तै यस्तै इको सिस्टम चलिरहेको हुन्छ नि त, ए हो यस्तै अब फ्यामिली बिजनेसमा त गाई गोरु खाने त के फेरि यस्तो के होइन। यो भनेको चाहिँ तपाईँहरूको फ्यामिली बिजनेस रोल मोडल अफ इन्टरप्रिनियरसिप भनेको उद्यमशीलताको लागि एकदमै रोल मोडल भूमिका हिरो भनौँ न को रूपमा हुन्छ। जस्तै अब सब कुराहरू थाहा हुन्छ कि फ्यामिली बिजनेस गऱ्यो भने, त्यसपछि अनि सबै कुराहरू थाहा हुन्छ, सो द्याट प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ स्मल अर्थात् माइक्रो इन्टरप्रिनियरसिप चाहिँ लार्ज इन्टरप्रिनियरसिपमा परिणत हुन्छ भनेको हो।
अब यो रोल मोडल कता गरे हामी रोल मोडल रोल अफ फ्यामिली बिजनेस हेऱ्यौँ अब देन आफ्टर स्टेजेस अफ फ्यामिली बिजनेस डेभलपमेन्ट भन्छ फ्यामिली बिजनेस डेभलपमेन्टको स्टेजेसहरू के होला त स्टेजेस अफ फ्यामिली बिजनेस डेभलपमेन्ट भन्छ फ्यामिली बिजनेस डेभलपमेन्टको स्टेजेस अफ फ्यामिली बिजनेस डेभलपमेन्ट स्टेजेस अफ फ्यामिली बिजनेस डेभलपमेन्ट भन्छ या गाइज स्टेजेस अफ फ्यामिली बिजनेस डेभलपमेन्ट भन्छ फ्यामिली बिजनेस भनेको के हो पहिला फ्यामिली बिजनेस भनेको के रहेछ त फ्यामिली बिजनेस डेभलपमेन्ट है फ्यामिली बिजनेस डेभलपमेन्टको कसरी स्टेज कसरी चाहिँ फ्यामिली बिजनेस गर्न सकिन्छ भन्ने कुरा हो जसमा चाहिँ फ्यामिली बिजनेस डेभलपमेन्टमा स्टेजहरू इन्टरप्रिनियल स्टेप भनेर स्टेपहरू पनि मैले सरसर्ती भनिदिन्छु है त्यसको बारेमा एक्सप्लेन पनि गराउँला फर्स्टली चाहिँ रहेको छ हाम्रो ओके जस्तै अब फर्स्टमा चाहिँ हाम्रो फ्यामिली बिजनेस डेभलपमेन्ट भनेको पारिवारिक व्यावसायिक विकास भन्छ फ्यामिली डेभलपमेन्ट बिज के अरे फ्यामिली बिजनेस डेभलपमेन्ट भनेको चाहिँ स्टेजहरू जनरल्ली चारवटा स्टेजमा छ एउटा स्टेज दुईवटा स्टेज तिनवटा स्टेज अर्को चारवटा स्टेज है इन्टरप्रिनियल स्टेप भन्छ इन्टरप्रिनियल स्टेप ओके उद्यमशीलताको पहिलो स्टेज भयो त्यसपछि त्यो भइसकेपछि फङ्सनल्ली स्पेसलाइज भन्छ अब कामको आधारमा चाहिँ स्पेसलाइज गरिने अनि प्रोसेस ड्राइभन भन्छ है प्रोसेस ड्राइभन पिडी लेखेको हो यो प्रोसेस ड्राइभन भन्छ अर्को चाहिँ तपाईँहरूको मार्केट ड्राइभन एमडी यो चाहिँ हाम्रो स्टेजेस अफ फ्यामिली बिजनेस डेभलपमेन्ट रहेको छ इन्टरप्रिनियल स्टेजमा के भन्छ त जुनसुकैको पनि यो थ्योरी सुरु सुरुमा छ है त्यो भएर अलि टाइम लाग्छ त्यसपछि म चाहिँ सरस्वती चाहिँ अब यसको सरस्वती चाहिँ छिटो छिटो अगाडि बढाउँछु सो द्याट अब हामी स्टेजेस अफ बिजनेस डेभलपमेन्ट इन्टरप्रिनियर फङ्सनल स्पेसलाइज प्रोसेस ड्राइभ र मार्केट ड्राइभन भनेको छ अब यो यत्तिकै भनिदियो भने त अब के हो जस्तो लाग्छ त्यो भएर यसलाई म सजिलो बनाउनतर्फ लागि इन्टरप्रिनियर भन्छ यस यो स्टेज भनेको चाहिँ हाम्रो फ्यामिली बिजनेसमा यो स्टेज भनेको चाहिँ यही स्टेजमा चाहिँ हामीले फ्यामिली मेम्बरहरू फ्यामिली हाम्रो फ्यामिली छ फ्यामिलीका मेम्बरहरूलाई पहिचान गर्ने आइडेन्टिफाई गर्ने एनालाइज द बिजनेस अपर्च्युनिटी अनि व्यावसायिक त्यो अवसरहरूलाई हामीले मूल्याङ्कन गर्ने त्यसको बारेमा एनालाइज गर्ने ओके जसमा चाहिँ टु सेट द बिजनेस टु ग्राफ्स द अपर्च्युनिटी भन्छ अब हामीले अपर्च्युनिटी यानि कि अवसरहरूलाई प्रदान गर्नको लागि पनि पहिला आइडेन्टिफाई त गर्नु पऱ्यो त्यसपछि बिजनेसको भिजन के छ बिजनेसको मिसन के छ बिजनेसको गोल के छ यसको स्थापना गर्दै यो स्टेजमा चाहिँ तपाईँहरूको कस्टमर ड्राइभन बिजनेस बढी हुन्छ फङ्सनल्ली स्पेसलाइज भनेको अर्को कता हो मैले चाहिँ पहिला इन्टरप्रिनियर भने त्यसपछि फङ्सनल्ली स्पेसलाइज प्रोसेस ड्राइभन मार्केट ड्राइभन यहाँनिर फङ्सनल्ली स्पेसलाइज है एफई या एफएस है एफएस अनि एफएस फङ्सनल्ली स्टेबलाइज भनौँ यो फङ्सनल्ली स्टेबलाइज भनेको चाहिँ के हो त फङ्सनल्ली स्पेसलाइज भनेको चाहिँ अब यो दोस्रो स्टेज हो फ्यामिली बिजनेसको यो स्टेजमा चाहिँ हामीले अब बिजनेस जस्तै फङ्सन एरियाको आधारमा हामीले चाहिँ विभिन्न बिजनेसमा आउन सक्ने स्ट्रक्चरिङहरू हुन्छ संरचनाहरू यिनीहरूलाई चाहिँ हामीले आवश्यकता अनुसार के गर्ने स्ट्रक्चरिङ गर्ने अब स्केल अफ प्रोडक्सन अपरेसन इन्क्रिजेज हुनसक्छ जसमा चाहिँ तपाईँहरूको मार्केटको एक्सपान्ड गर्ने संस्था एकदमै फ्लेक्जिबल बनाउने अनि के भन्छ कन्ट्रोल मेजर चाहिँ लिमिटेड गर्ने भनेर यो बुझ्नु पऱ्यो अर्को प्रोसेस ड्राइभन पिडी भन्छ प्रोसेस ड्राइभन पिडीले के भन्छ भने
अब यो स्टेजमा चाहिँ फ्यामिली बिजनेसको स्टेजमा चाहिँ अब सिस्टम एन्ड प्रोसेस आर इस्टाब्लिस भन्छ. यसमा के भन्छ? सिस्टम एन्ड प्रोसेस, सिस्टम र प्रोसेसलाई के गर्ने? स्थापना गर्ने. सिस्टम र प्रोसेसलाई स्थापना गर्ने प्रोसेस ड्राइभनमा ओके. इन दिस स्टेज फ्यामिली प्रोसेस स्थापना गर्ने, त्यसपछि तपाईँहरूको अब त्यो इस्टाब्लिस भएको कुरालाई हामीले के गर्ने? मेजर, मापन गर्ने. मापन गरिसकेपछि मस्ट प्रोडक्टिभ एन्ड बिल्ड कम्पिटेटिभ एडभान्टेज अफ म्याक्सिमाइजिङ द बिजनेस अपर्च्युनिटी, व्यावसायिक अपर्च्युनिटिजहरू, व्यावसायिक मौकाहरू. व्यावसायिक मौका भन्दाखेरि पनि अपर्च्युनिटी भनेको अब अवसरहरू, त्यस्ता खाले अवसरहरू, यानि कि ती खाले अपर्च्युनिटिजहरूमा चाहिँ हामीले फाइदा लिनको लागि कस्टमरको भ्याल्यु बढाउने बिजनेस हाम्रो व्यवसायिक केन्द्रमा चाहिँ कस्टमरको भ्याल्यु बढाउने बढायो भने प्रोसेस ड्राइभन भयो. अर्को चाहिँ मार्केट ड्राइभन भन्छ. योमा यसमा चाहिँ फ्यामिली बिजनेस चाहिँ कम्प्लिटली चाहिँ मार्केट फोर्सड हुनु पऱ्यो. जस्तै कम्पिटेटिभ फोर्स आर एनालाइज एन्ड सुइटेबल स्ट्राटेजी आर बिल्ड एन्ड इम्प्लिमेन्टेड भनेर भनिन्छ कि. जस्तै नयाँ प्रोडक्टहरू र त्यसै गरी मार्केट्सहरू विकास हुँदै अब मर्जर एक्विजिसन एलायन्स के गरेर जाने हो त्यो अनुसारले जाने. अर्को चाहिँ अब मार्केट ड्राइभर भनेर भनिहालेँ मैले. यो मार्केट ड्राइभर भनेको प्रोडक्टहरू मार्केटमा कसरी राख्ने, के गर्ने, कस्तो गर्ने. आई थिङ्क यो सकिएपछि फ्यामिली बिजनेस कल्चरको बारेमा हामी छलफल गरौँ. फ्यामिली बिजनेस कल्चरको बारेमा यो रहेको छ हाम्रो फ्यामिली बिजनेस कल्चर भनेर भन्छ. फ्यामिली बिजनेस कल्चर, फ्यामिली बिजनेस कल्चर भनेको छ पारिवारिक व्यावसायिक कल्चर भनेको के त संस्कृत भनौँ न यसको. अब हाम्रो कस्तो कल्चर छ त फ्यामिली बिजनेस कल्चर यसको बारेमा हेरौँ त. अब फ्यामिली बिजनेस कल्चर भनेको चाहिँ अब संस्था जस्तै हाम्रो संस्थामा चाहिँ कस्तो वर्किङ इन्भाइरोमेन्ट छ, काम गर्ने अवस्था कस्तो छ, अर्गनाइजेसनको भिजन, संस्थाको भिजन के छ त, मिसन के छ त, त्यसै गरी इथिकल भ्याल्युजहरू के छन्, हाम्रो गोल के छ त कल्चरललाई लिएर ओके. यी खालि प्र्याक्टिसहरू जो हाम्रो संस्थाभित्र हुन्छन्, बिजनेसभित्र हुन्छन्, जस कारणले हाम्रो कम्पनीलाई, फर्मलाई, संस्थालाई रन गर्न चाहिने कुराहरू भनेकै फ्यामिली बिजनेस कल्चर हुन्. जस्तै बिलिप्सहरू ओके, विश्वसनीयताहरू, भ्याल्युज, नर्महरू, मूल्य, मान्यताहरू, प्र्याक्टिसहरू ओके, यिनीहरू चाहिँ तपाईँहरूको फ्यामिली बिजनेसभित्रका कल्चरहरू रहेका छन्. अब त्यसपछि टाइप्स अफ फ्यामिली बिजनेस कल्चर, टाइप्स भनेर भनेकै छैन यसमा. क्रिटिकल फ्याक्टर भनेको छ पहिला. टाइप्स, क्रिटिकल फ्याक्टर्स, क्रिटिकल फ्याक्टर भन्दा पहिला टाइप्स हेरौँ त है. अब यो टाइप्स फ्यामिली बिजनेस कल्चरमा टाइप्सहरू दिएको छ. फ्यामिली बिजनेस कल्चरको पहिलो टाइप छ प्याटर्नलिस्टिक कल्चर भन्छ, पिसी. प्याटर्नलिस्टिक कल्चर भनेर पहिलो छ. त्यसपछि दोस्रो रहेको छ तपाईँहरूको लेसाइज, लेसाइज फेयर कल्चर भनेर भन्छ है. लेसाइज फेयर कल्चर, यो सर्ट क्वेसनमा आउन सक्ने सम्भावना बढी है. यो क्वेसन लेसाइज फेयर कल्चर, पार्टिसिपेटिभ कल्चर, यो पनि आउन सक्ने सम्भावना बढी छ. पिसी, पार्टिसिपेसिभ कल्चर. त्यसपछि हाम्रो प्रोफेसनल कल्चर ओके. प्रोफेसनल कल्चर यी भनेका टाइप्स अफ फ्यामिली बिजनेस कल्चर हुन्. प्रोफेसनल, पार्टिसिपेटिभ, लेसिज फेयर र प्याटर्नलिस्टिक कल्चर भनेर भन्छ. यी खाली कल्चरहरू होइन, पहिला प्याटर्नलिस्टिक कल्चरको बारेमा भन्छु सरस्वती. अब यसमा चाहिँ तपाईँहरूको कुनै पनि लिडरसँग चाहिँ क्षमता, उसँग चाहिँ पूर्ण अथोरिटी पावर छ, अथोरिटी छ ओके. जसको कारणले चाहिँ उसले महत्त्वपूर्ण निर्णयहरू गर्न सक्छ अरूको कन्सल्टेसन बिना.
डिसिजन उसले चाहिँ क्विकली लिन सक्छ, रिसोर्सेस स्रोतहरूलाई मोबिलाइज गर्न सक्छ, विभिन्न अपर्च्युनिटिजहरूलाई एक्सप्लोर गर्न सक्छ र थ्रेड आउन सक्ने सम्भावना भएका थ्रेडहरूलाई मिनिमाइज गर्दै ड्यु टु डिसेन्ट्रलाइजेसन एप्रोच केन्द्रीकरणको मेथडबाट अर्थात् एप्रोचबाट इनोभेसन गर्ने ग्रोथ स्लो भइरह भने इनोभेसन गरिदिने ग्रोथ गर्ने प्याटर्निस्टिक भनेको यो हो कि प्याटर्निस्टिक भनेको चाहिँ अब पावर अथोरिटीहरू चाहिँ आफै राख्ने है अरूलाई नभनेर आफैले के प्याटर्निस्टिक भनेको चाहिँ अब पितृसत्तात्मक भन्ने सुन्नुभएको भन्ने त्यस्तै क्या जस्तै कम्पनीले चाहिँ अब यसमा चाहिँ कम्प्लेक्सिटिजहरूमा चाहिँ अब कम्प्लेक्सिटी अरू गाह्रो पऱ्यो भने त्यतिखेर समाधान गर्न इट विल बी भेरी डिफिकल्ट किन आफैले रुल गरे जस्तो भयो नि त रुल बाई लभ जस्तो कि आफै मै हुँ भने जस्तो कि ओके प्याटर्निस्टिक कल्चरले चाहिँ तपाईँहरूको नेक्स्ट जेनेरेसनलाई चाहिँ कम चान्स दिन्छ कि आफैले भनेको प्याटर्निस्टिक पितृसत्तात्मक भनेको पुरुषले नै सबै काम गर्ने जस्तो भनेको के बिग ट्रुबल स्पेसियल्ली भयो नि त लिडर डाई अर अनेबल टु वर्क अब लिडर जो मेन छ प्याटर्निस्टिक कल्चरमा चाहिँ अब जस्तै तपाईँहरूले जस्तै बिजनेस छ बिजनेसमा चाहिँ त्यो घरको मुली छ त्यो घरको मुलीले चाहिँ घरको मुली भनेको मेन पर्सन छ नि त त्यो पर्सनले चाहिँ अब अरू व्यक्तिहरूलाई चाहिँ केही डिसिजन गर्नै नदिने अरू त के आउँछ र यिनीहरूलाई यस्तै भनेर चाहिँ इट सेल्फ अटो बिग थिङ्किङ गर्छ भने त्यस्तो खाले व्यक्तिलाई चाहिँ हामीले त्यो अब त्यसको मृत्यु भयो त्यसले काम गर्न सकेन भनेर गाह्रो हुन्छ भनेको अरू केही पनि भने होइन लेस इज फेयर कल्चर कहाँ गयो यहाँ हेर्नु लेस इज फेयर कल्चर भन्छ लेस इज फेयर कल्चरमा चाहिँ अब लिडरहरूलाई चाहिँ तपाईँहरूको जो हाम्रो लिडर भनेको अब नेतृत्वकर्ता हुन्छ यिनीहरूलाई चाहिँ तपाईँहरूको सम्पूर्ण इम्प्लोइज एलो द इम्प्लोइज टु मेक द डिसिजन भन्छ लिडर्स लेस इज फेयर भनेको के हो सबओर्डिनेट लिडर सबै मिलेर चाहिँ हामी डिसिजन गरौँ भन्नेवाला हो कि लिडरसिप स्टाइलहरू पढाइ होला कतै कतै ओके नेतृत्वका प्रकारहरू अटोक्राटिक डेमोक्राटिक एन्ड लेस इज फेयर भनेर पढेको छ कि छैन लिडरसिप च्याप्टरमा क्या कतै एचआरएमतिर म्यानेजमेन्टतिर पढाइ छ भने पनि ठिक छ नपढाए भए पनि अब लेस इज फेयर भनेर त्यही कन्सेप्ट बुझ्यो भने पनि त लेख्न सकिन्छ क्या सबैजनाहरू मिलेर के हामीले संस्थाको गोल फुलफिल गर्नका लागि निर्णय गर्ने क्या अब निर्णय के निर्णय भने जस्तै एउटा कम्पनी छ त्यो कम्पनीमा चाहिँ हामीले अब यो वर्ष चाहिँ 500,000 ल्यापटप बेच्ने भनेर फोरकास्ट बजेटिङ बनाउनु पऱ्यो त्यो बजेटिङ बनाउन एउटै व्यक्तिले गर्छ भने त्यसलाई हाम्रो अटोक्राटी अब सम्पूर्ण व्यक्तिहरू मिलेर हो यस्तो होला भन्दै तिनीहरू सब मिलेर एकदमै कम्प्लेक्सिटी बनाउँछ भने इन द्याट केस यु सी द्याट लेस इज फेयर ओके लिडर्स वार्म एन्ड फ्रेन्ड अन्डरस्ट्यान्ड लिडरहरू एकदमै साथीत्व भएर अनि बुझ्ने हिसाबले चाहिँ यो विभिन्न स्रोतहरू विभिन्न हामीलाई रिसोर्सेस स्रोतहरूलाई पनि मध्यनजर गरेर आवश्यक पर्ने कुराहरू सबै लगाउनुपर्छ भन्छ अब यो रहेको छ तपाईँहरूको लेस इज फेयर कल्चर भनेर भन्छ है अब पार्टिसिपेटिभ कल्चर भन्छ पिसी पार्टिसिपेटिभ कल्चर भनेको चाहिँ लिडरहरूले चाहिँ इम्प्लोइहरूलाई कन्सल्ट गर्ने अनि तिनीहरूलाई सजेसन माग्ने अनि त्यसपछि आइडिया इन्टु सिरियस कन्सिडरेसन बिफोर मेकिङ डिसिजन भन्छ यो भनेको डेमोक्रेटिक लिडरसिप बिहेभियर हो लिडर चाहिँ तपाईँहरूको लिडर गाइड्स द इम्प्लोइ इन दियर जब पर्फर्मेन्स भन्छ है कम्युनिकेसन बिट्विन लिडर एन्ड इम्प्लोइज टु वे लिडर र कम्युनिकेसन बिच टु वे हुनुपर्छ भनेको के यो पार्टिसिपेटिभ नामै पार्टिसिपेटिभ छ नि त पार्टिसिपेटिभ भनेको लिडर र कम्युनिकेसन दुइटैहरू लिडर अनि कर्मचारीहरूलाई अब जो अब संस्थामा हाम्रो संस्थामा लिडर छ तिनीहरू बिच एकदम अब इन्टरप्रिनियरै भनौँ न उद्यमी व्यक्ति हो त्यो व्यक्ति र अनि व्यक्ति बिचमा हरेक डिसिजन गर्नु पऱ्यो भने उसको कुरा उसले लिने भनेको अनि प्रोफेसनल कल्चर भनेको त यो त ओनरसिप इज द मेन्टेनेन्स बाई द फेमिली भन्छ जब फेमिली बिजनेस हो भने फेमिली बिजनेसमा ओनरसिप फ्यामिलीसँगै हुनुहुन्छ ओनरसिप भनेको आफ्नो कसको हो त ओके हो जसमा चाहिँ तपाईँहरूले चाहिँ अब जस्तै म्यानेजमेन्ट अफ बिजनेस अब यदि चाहिँ हाम्रो फेमिली बिजनेस छ त्यसमा हामीले
ठुलो सिइओ यस्तो यस्तो कुरो मान्छेहरू बाहिरबाट ल्याएको छ भने ल्याएको छ प्रोफेसनलहरू ओके यिनीहरूलाई ल्याएको छ भने तिनीहरूको चाहिँ मेनली तिनीहरूको केसमा चाहिँ प्रोफेसनल कल्चर भन्छ अनि जसमा चाहिँ म्यानेजरले चाहिँ कम अप्स विथ अ न्यू आइडिया टेक्निक नयाँ आइडिया अथवा टेक्निकबाट आएको हुन्छ जस कारणले चाहिँ बिजनेसको इफिसियन्सी भन्छ बिजनेसको चाहिँ काम गर्ने क्षमताहरू बढाउने भएको कारणले चाहिँ अब फ्यामिली बिजनेसको व्यक्तिहरूले चाहिँ त्यसलाई मोटिभेट गर्नु पऱ्यो त्यस्तो खालको कल्चर बनाउनु पऱ्यो उसलाई चाहिँ डिसरेस्पेक्ट हुने जस्तो खालको बनाउनु भएन देन आफ्टर क्रिटिकल फ्याक्टर स्टार्टिङ फ्यामिली बिजनेस भनेर अर्को अब यो त मैले भनेँ क्रिटिकल फ्याक्टर इस्टाब्लिङ क्रिटिकल फ्याक्टर स्टार्टिङ फ्यामिली बिजनेस भन्छ के फ्याक्टरहरू छ त फ्यामिली बिजनेस स्थापना गर्ने क्रममा क्रिटिकल फ्याक्टर्स स्टार्टिङ बिजनेस व्यवसाय स्थापना गर्ने क्रममा चाहिँ के क्रिटिकल फ्याक्टर छन् त ओके ती क्रिटिकल फ्याक्टरको लागि मैले नेक्स्ट टपिक आई ह्याभ टु मेन्सन हियर गाइज क्रिटिकल फ्याक्टर फर स्टार्टिङ फ्यामिली बिजनेस भन्छ है पहिला चाहिँ सियर्ड भिजन हुनु पऱ्यो ओके सियर्ड भिजन भिजन के हुनु पऱ्यो सियर्ड भिजन हुनु पऱ्यो क्लियर रुल एन्ड रिस्पोन्सिबिलिटिज ओके रुल एन्ड रिस्पोन्सिबिलिटिज के हुनु पऱ्यो क्लियर हुनु पऱ्यो रुल एन्ड रिस्पोन्सिबिलिटी के हुनु पऱ्यो गाइस क्लियर हुनु पऱ्यो क्लियर रुल्स एन्ड रिस्पोन्सिबिलिटी भन्छ रुल र रिस्पोन्सिबिलिटी के हुनु पऱ्यो क्लियर हुनु पऱ्यो ओपन कम्युनिकेसन हुनु पऱ्यो यहाँ चाहिँ हाम्रो के हुनु पऱ्यो ओपन कम्युनिकेसन हुनु पऱ्यो ओपन कम्युनिकेसन हुनु पऱ्यो क्रिटिकल फ्याक्टर स्टार्टिङ फ्यामिली बिजनेस है फ्यामिली बिजनेस गर्दाखेरि के अत्यन्तै फ्याक्टरहरू छन् त तत्त्वहरू भनेको ओपन कम्युनिकेसन हुनु पऱ्यो ओके अनि प्रोफेसनलिजम हुनु पऱ्यो अर्को सक्सेसन प्लानिङ भन्ने भन्छ है सक्सेसन प्लानिङ एसपी भन्छ सक्सेसन प्लानिङ हुनु पऱ्यो अनि आउटसाइड एक्सपर्टाइज एक्सपर्टाइज भनेको बाहिरको आउटसाइड एक्सपर्टाइजहरू पनि यहाँ हुनु पऱ्यो सेपरेटिङ बिजनेस एन्ड पर्सनल रिलेसनसिप ओके व्यावसायिक तथा पर्सनल बिजनेस रिलेसनसिपको चाहिँ सेपरेसन हुनु पऱ्यो यी खाली फ्याक्टरहरू थाहा हुनु पऱ्यो अब यो कुरा हामीले पढिसकेपछि देन आफ्टर हामी के हेरौँ कन्फ्लिक्ट इन फ्यामिली बिजनेस भन्छ है फ्यामिली बिजनेसमा चाहिँ कन्फ्लिक्ट किन आउँछ द्वन्द्वहरू किन आउँछ भने डिफ्रेन्स यो चाहिँ हो यो चाहिँ तपाईँहरूले 10 नम्बरको हेर्नेलाई है यो चाहिँ हामीलाई 10 नम्बरको लागि यहाँबाट क्वेसन बन्न सक्ने एकदमै प्रोबेबिलिटी छ कन्फ्लिक्ट अफ वाट आर द कन्फ्लिक्ट अफ वाइ कन्फ्लिक्ट इन भनेर अब यो नयाँ कोर्स हो त्यो भएर यसमा अब अलिक घुमाएरै क्वेसन आउन सक्छ कि पहिले जस्तो सानो त्यो सिधा सिधा क्वेसनहरू अलिक कम आउँछ कि यो नयाँ कोर्समा फ्यामिली बिजनेस भनौँ जस्तै डिफ्रेन्स इन भिजन एन्ड गोल भन्छ फ्यामिली बिजनेस अब जे घुमाए पनि तपाईँहरूले अब यसको बारेमा कन्सेप्ट बुझ्नु पऱ्यो नि त फ्यामिली बिजनेसमा चाहिँ द्वन्द्व किन होला वा अर्गनाइजेसनल कन्फ्लिक्ट भनेर बिबिएस फर्स्ट इयरको पहिलोचोटि नयाँ कोर्समा यदि तपाईँहरूले प्रिन्सिपल अफ म्यानेजमेन्टको यदि प्रिन्सिपल अफ म्यानेजमेन्टको इक्जाम दिएको हो भने त्यो क्वेसन त आएको होला तपाईँहरूलाई पहिला 2077 सालमा ओके त्यहाँ पनि त हाम्रो अर्गनाइजेसनल कन्फ्लिक्ट थियो भने यहाँ चाहिँ फ्यामिली बिजनेसमा कन्फ्लिक्ट किन आउँछ भिजन र गोलहरू फरक पऱ्यो भने चाहिँ फ्यामिली बिजनेसमा तपाईँहरूको कन्फ्लिक्ट आउने गर्दछ अनइक्वल ट्रिटमेन्ट ओके ट्रिटमेन्ट फ्यामिली मेम्बरहरूका बिच सदस्यहरू बिच
अनइक्वल ट्रिटमेन्ट असमान व्यवहार आयो भने पनि द्वन्द्व आउन सक्छ गाई. पुअर कम्युनिकेसन पिसी, पुअर कम्युनिकेसन पिसी भनेको मैले सर्टकटमा पुअर कम्युनिकेसन कम्युनिकेसन संवाद पनि एकदमै के आयो अलि निच स्तरको आयो. सक्सेसन प्लानिङ भन्छ, सक्सेसन प्लानिङ प्लानिङ पनि तपाईँहरूको सक्सेसन प्लानिङ योजना भयो. अनि पर्सनल इस्यु भनेको व्यक्तिगत इस्युहरू यी कुराहरूले पनि तपाईँहरूको कन्फ्लिक्ट अफ फ्यामिली बिजनेस आउन सक्छ. यो पोइन्टै यी पोइन्ट भन्न हुँदैन. फ्यामिली बिजनेस कसरी आउँछ भने जस्तै तपाईँहरूले चाहिँ भिजन र गोलको फरक भयो अनि अनइक्वल ट्रिटमेन्ट गरे, हामीले ट्रिटमेन्ट गर्ने कुनै कर्मचारीलाई के भने कुनैलाई के भने भनेर एक लाइन लेखिदिए नि हुन्छ क्या, झन् एक लाइन लेख्नुपर्ने हुन्छ. पुअर कम्युनिकेसन पनि पुअर भयो भने यस्तो यस्तो हुन्छ. पर्सनल इस्युहरू भयो भने हाम्रो फ्यामिली बिजनेसमा के हुन जान्छ, द्वन्द्वहरू यानि कि कन्फ्लिक्टहरू हुन जान्छ भनेर तपाईँहरूले यो पनि भन्न सक्नुहुनेछ. देन आफ्टर गाइज तपाईँहरूलाई मैले अब नेक्स्ट हेरौँ रोल एन्ड रिस्पोन्सिबिलिटिज अफ फ्यामिली बिजनेस इन फ्यामिली बिजनेस भन्छ. फ्यामिली बिजनेसमा चाहिँ रोल तथा रिस्पोन्सिबिलिटिजहरू के छन् त हेरौँ गाइज. रोल र रिस्पोन्सिबिलिटिज इन अ फ्यामिली बिजनेस. फ्यामिली बिजनेसमा रोल र के हो के अरे फ्यामिली मेम्बरको चाहिँ फ्यामिली बिजनेसमा के रोल भूमिका हुन्छ, के भूमिका हुँदो रहेछ त हेरौँ. रोल एन्ड रिस्पोन्सिबिलिटिज अफ फ्यामिली मेम्बर इन अ फ्यामिली बिजनेस भन्छ. एउटा फ्यामिली बिजनेसमा फ्यामिली मेम्बरको रोल भूमिका तथा रिस्पोन्सिबिलिटिज के छ त भन्ने कुराहरू हामी हेरौँ. कन्फ्लिक्ट इन फ्यामिली बिजनेस पछि रोल एन्ड रिस्पोन्सिबिलिटिज अफ फ्यामिली मेम्बर्स इन अ फ्यामिली बिजनेस भनेर भनेको छ. रोल एन्ड रिस्पोन्सिबिलिटिज अफ फ्यामिली मेम्बर्स इन अ फ्यामिली बिजनेस भनेको एक नम्बरमा हाम्रो फ्यामिली मेम्बरहरू, यहाँ हेर्नुहोला फ्यामिली मेम्बरको चाहिँ रोल एन्ड रिस्पोन्सिबिलिटिज के के छ त भन्ने कुरा हेरौँ. पहिला एउटामा चाहिँ अब रोल एन्ड रिस्पोन्सिबिलिटिज अफ फ्यामिली मेम्बर इन फ्यामिली बिजनेस. पहिला के छ, फाउन्डर हुने भयो, आफै फाउन्डर आफै ओनर हुने भयो. ओके, फाउन्डर ओनर हुने भयो. अर्को चाहिँ तपाईँहरूको सिइओ प्रेसिडेन्ट पनि आफै हुने भयो है, सिइओ अर्थात् प्रेसिडेन्ट भन्छ है, प्रेसिडेन्ट यो मार्क्सले लेखिरहेको है, त्यही भएर यो राइटिङ यस्तो छ कि भन्नु होला. अब यो राइटिङ प्याड भयो भने चाहिँ म मार्क्सबाट लेखिरहेको. सिएफओ है, सिएफओ चिफ फाइनान्सियल अफिसर. अनि सिओ चिफ अपरेटिङ अफिसर. अनि एचआरएम ह्युमन रिसोर्स म्यानेजमेन्ट है, एचआरएम ह्युमन रिसोर्स म्यानेजर. यी चाहिँ हाम्रा रोल र रिस्पोन्सिबिलिटिज अफ फ्यामिली मेम्बर इन अ फ्यामिली बिजनेस भन्छ. फ्यामिली बिजनेसमा चाहिँ रोल र रिस्पोन्सिबिलिटी अफ फ्यामिली मेम्बरको के हुनसक्छ भनेको, कि आफै अब तिनीहरूको आफ्नै फ्यामिली बिजनेस हो भने के हुनसक्छ त, यो कुरा मैले भनिहालेँ. यो कुरा भनिसकेपछि गाइज लेट मी सेयर नेक्स्ट थिङ अन्डर दिस इस्यु. त्यसपछि यो त अब हामीले हेरौँ कन्फ्लिक्ट पनि भयो. अब चाहिँ हेरौँ थ्री सर्कल मोडल फ्यामिली बिजनेस. तिनवटा सर्कल मोडल छन् फ्यामिली बिजनेसका, तिनवटा सर्कल मोडलहरू फ्यामिली बिजनेसका. फ्यामिली बिजनेस कल्चर पनि पढिसकेँ, फ्यामिली कन्फ्लिक्ट पनि मैले भनिहालेँ. अब रोल एन्ड रिस्पोन्सिबिलिटी अफ फ्यामिली मेम्बर भनेपछि भनिहालेँ. अब थ्री सर्कल मोडल अफ फ्यामिली बिजनेस भन्छ. फ्यामिली बिजनेसका तिनवटा सर्कल मोडलमध्ये थ्री सर्कल मोडल अफ फ्यामिली बिजनेस सिस्टम सो द थ्री इन्डिपेन्डेन्ट एन्ड ओभरल्यापिङ ग्रुपहरू भन्छ. तिनवटा इन्डिपेन्डेन्ट तथा ओभरल्यापिङ समूहहरू ग्रुपहरू जसमा चाहिँ फ्यामिली एउटा भइहाल्यो, थ्री भनेछ नि त, ओनरसिप भन्ने अर्को भइहाल्यो, अर्को चाहिँ बिजनेस भन्ने अर्को छ. यो तिनटै सर्कल मोडल हो क्या. अब बिजनेस फ्यामिली, फ्यामिलीबाटै हामीले फ्यामिली बिजनेस मात्र पढिरहेको है यो च्याप्टरमा, अरू केही पनि पढेर होइन. अनि त्यसपछि ओनरसिप,
र त्यसपछि बिजनेस भनेर पढ्नु पर्यो. कुनै पनि फ्यामिलीको एउटा व्यक्ति इन्डिभिजुअल बिजनेस सिस्टम फल अन्डर वान अफ द सेभन ग्रुप द्याट आर फर्म इन दिज ओभरल्यापिङ सर्कल भन्छ. सातवटा ग्रुपहरू फर्मुलेसन छ. बिजनेस मेम्बर नट इन्भल्भ इन बिजनेस. यदि चाहिँ कुनै पनि बिजनेस मेम्बर बिजनेसमा नै संलग्न छैन, इन्भल्भ छैन. फ्यामिली ओनर नट इम्प्लोइड इन बिजनेस. र फ्यामिलीको ओनर चाहिँ बिजनेसमा चाहिँ कर्मचारीको रूपमा पनि काम गरेको छैन. नन फ्यामिली ओनर डु नट वर्क इन बिजनेस. जो अब नन फ्यामिली, यो फ्यामिली ओनरभन्दा बाहिरको व्यक्ति छ त, अब एउटा फ्यामिली छ अनि अब अर्को मान्छेलाई पनि राखिदियो भने ओनरसिपको आधारमा है, उसलाई पनि हामीले फ्याक्ट्री खोल्न के गर्न राखिदियो भने उसले पनि चाहिँ बिजनेसमा काम गरिरहेछ कि छैन, यो सर्कल हो. अनको चाहिँ नन फ्यामिली ओनर हु वर्क इन बिजनेस. नन फ्यामिली ओनर जो चाहिँ बिजनेसमा काम गर्दैछ. नन फ्यामिली इम्प्लोइजहरू, ओके. फ्यामिली मेम्बर हु वर्क इन बिजनेस बट आर इन नट ओनर. बिजनेसमा काम गरे तर ओनर होइनन्, इम्प्लोइहरू. फ्यामिली मेम्बर है, ओके. फ्यामिली ओनर्स हु वर्क इन बिजनेस. फ्यामिली ओनर जो चाहिँ व्यावसायिकमा काम गरिरहेका छन्. या गाइज, अब यो रहेको छ. अब सक्सेसन अफ प्लानिङ इन फ्यामिली बिजनेस भनेर कता हेर्नु होला. सक्सेसन अफ प्लानिङ इन फ्यामिली बिजनेस भनेर यो अर्को कुरा हो. अब यसको लागि हेर्नु, सक्सेसन स्टार्ट अर्ली भन्छ. सुरुमा चाहिँ स्टार्ट गर्ने. आइडेन्टिफाई पोटेन्सियल सक्सेसर, हुनसक्ने सक्सेसरहरूको पहिचान गर्ने. देन आफ्टर डेभलप सक्सेसन प्लानिङ, सक्सेसन प्लानिङको विकास गर्ने. कम्युनिकेट प्लान, प्लानहरूलाई कम्युनिकेट गर्ने. अनि प्रोभाइड ट्रेनिङ, ट्रेनिङहरू पनि त्यही अनुसारले दिने, त्यसको विकास पनि त्यही अनुसारले गर्ने. लास्टमा मोनिटर गर्ने र अनि एडजस्ट प्लान गर्ने. यही अनुसारले हामीले प्लानिङ गर्ने. पहिला यसको यो हेर्नु होला, फर्स्ट यो हेर्नु होला, सक्सेसन अफ प्लानिङ इन फ्यामिली. फ्यामिलीमा चाहिँ प्लानिङ, फ्यामिली बिजनेसमा चाहिँ प्लानिङ कसरी गर्ने भने स्टार्ट अर्ली भनेको सुरु सुरुमै, अगाडि नै हामीले सुरु गर्ने. सुरु गरेपछि अब हुनसक्ने सक्सेसरहरू को हुन्छन् त, पोटेन्सियल सक्सेसर के, त्यसलाई पहिचान गर्ने. अनि सक्सेसन प्लानहरू बनाउने. अनि कम्युनिकेट प्लानहरू कम्युनिकेट गर्ने. अनि ट्रेनिङ डेभलपमेन्ट दिने. अनि मोनिटर प्लानहरू के छ कस्तो छ त्यो अनुसारले गरिदिने. सर्कल त मैले भनिहालेँ. सेभन ग्रुप भनेर भनिहालेँ. अब हेर, सक्सेसन प्लानिङ इन फ्यामिली बिजनेसको बारेमा हेर त, सक्सेसन प्लानिङ इन प्लानिङ भनेको चाहिँ अब फ्युचर लिडरहरूलाई अहिले नै हामीले के गर्ने, तिनीहरूलाई पहिचान गर्ने र तिनी फ्युचर लिडरलाई विकास गर्ने. करेन्ट लिडरहरूबाट, ओके. रिटायरिङ अर्थात् स्टेप डाउन होला नि अहिलेका म्यानेजर स्यानेजरहरू हाम्रो फ्यामिली बिजनेसमा. अब त्यसपछि फ्युचरमा हामीले फ्युचरमा चाहिँ सक्सेसन भनेको फ्युचर कुरा हो कि, अब हुनेवाला कि सक्सेसन यसपछिको के हो. यो चाहिँ तपाईँहरूले मेनली ध्यानपूर्वक सुन्यो भने अर्ली स्टेजमा, जस्तै सक्सेसन प्लानिङ इनिसियल्ली सुरुवातीमा चाहिँ गर्नु पऱ्यो, जसमा चाहिँ धेरै नै टाइम हुन्छ नि त पोटेन्सियल सक्सेसरहरूलाई चाहिँ, तिनीहरूको रोल के छ, तिनीहरूले चाहिँ कस्तो कस्तो आवश्यक पर्ने सिपहरू, के एबिलिटिजहरू, तिनीहरूले चाहिँ लर्न टिम स्किल, कसरी तिनीहरूले टिममा स्किलहरू पाउन सक्छ, पोटेन्सियल सक्सेसरको पहिचान गर्ने, ओके. जसमा चाहिँ स्किलहरू, एक्सपिरियन्स, इन्ट्रेस्ट अनुसार, अब ट्रान्सपेरेन्स, फियर, अब्जेक्टिभ अनुसारले तिनीहरू काम गर्लान् कि नगर्लान्. सक्सेसन प्लानिङ भनेको त्यसको विकास गर्ने. सक्सेसन प्लानको विकास भनेको चाहिँ जस्तै कस्तो जिम्मेवारी कति दिने, कति कति पावर कति दिने सक्सेसरलाई, कति कति टाइम लाइन दिने, यस्ता कुराहरू, ओके. इट सुड बी फर्दर इन्क्लुडेड इन प्रोसेस अफ ट्रान्सफरिङ ओनरसिप. ओनरसिप ट्रान्सफर गर्ने पनि यहीँभित्र हुन्छ. ट्रान्सफर ओनरसिप अर्थात् म्यानेजमेन्ट अफ बिजनेस, ओके. यो रहेको छ तपाईँहरूको प्लान सक्सेसन को कुराहरू. यही भनिरहेको. अनि प्लानहरू कम्युनिकेट गर्नु पऱ्यो, जसमा चाहिँ तपाईँहरूको फ्यामिली मेम्बरहरू र स्टेक होल्डरलाई, ओके. सक्सेसन भयो. त्यसपछि ट्रेनिङहरू, सिप तालिमहरू दिने, जसमा चाहिँ तपाईँहरूको ट्रेनिङहरू दिने, ओके. अनि डेभलपमेन्ट अपर्च्युनिटिज ग्राप्स गर्नको लागि स्किल, नलेजहरू, ज्ञानहरू, यो प्रोभाइड गरेर एकदमै प्रभावकारी लिडरसिप, नेतृत्व बनाउनु पर्छ भनेर यो चाहिँ सक्सेसन प्लानिङ फ्यामिली बिजनेसको कन्सेप्ट बुझ्नु होला. आई थिङ्क इट इज द
कन्सेप्ट रिगार्डिङ द्याट अब प्रोब्लम एन्ड अब हेरौँ अब के छ भने प्रोब्लम एन्ड प्रोस्पेक्टस अफ फ्यामिली बिजनेस इन नेपाल एकदमै इम्पोर्टेन्ट है आउन सक्ने सम्भावना हो यो क्वेसन यो के भन्छ भने प्रोस कहाँ प्रोब्लम प्रोब्लम एन्ड प्रोस्पेक्टस अफ फ्यामिली बिजनेस इन नेपाल नेपालमा चाहिँ फ्यामिली बिजनेसमा चाहिँ के प्रोब्लम छ र के प्रोस्पेक्टस भनेको के चाहिँ त्यसको प्रोस्पेरिटी छ भनेको के हुनसक्छ भने हुनसक्छ भनेको के चाहिँ अहिले हाम्रो के छ त्यसको लागि अवसरहरू छ अपर्च्युनिटी छ भन्न खोजेको हो देन आफ्टर हामी बिजनेस इथिक्स पढ्छौँ अनि बिजनेस इथिक्सलाई यति धेरै पढ्छौँ 10 to 15 marks आउन सक्ने सम्भावना छ गाइस त्यो भएर बिजनेस इथिक्स चाहिँ धेरै नै हामीले म चाहिँ पढ्छु भन्दाखेरि पनि हामी अब डिस्कसन गर्दैछौँ पहिला त्योभन्दा पहिला प्रोब्लम अफ फ्यामिली बिजनेस इन नेपाल नेपालमा चाहिँ के समस्या छ त फ्यामिली बिजनेसलाई लिएर एक घन्टा लगाउनु पर्छ है यो धेरै यसमा लगाउँदैन म सो द्याट फ्यामिली बिजनेस इन नेपाल चाहिँ एकदमै इम्प्लोइमेन्ट भनेको रोजगारी सिर्जना गर्नको लागि इम्प्लोइमेन्ट जेनेरेसनको लागि ठुलो भूमिका खेलेको छ इकोनोमिक ग्रोथ आर्थिक विकासको लागि र ट्याक्स रेभेन्यू भनेको कर राजस्वको लागि पनि फ्यामिली बिजनेसले ठुलो भूमिका खेलेको छ जसको कारणले नेपालको मुख्य क्षेत्र भनेको टुरिज्म एग्रिकल्चर ट्रान्सपोर्टेसन कृषि पर्यटन र यातायात साथै ट्रेड र म्यानुफ्याक्चरिङका कुराहरू पनि यहाँ रहेको छ जसमा चाहिँ तपाईँहरूको विभिन्न समाधानहरू तपाईँहरूले चाहिँ एकदमै दिगो तथा आर्थिक वृद्धिका लागि तपाईँहरूले चाहिँ यी प्रोस्पेरसहरू यी मौकाहरूलाई यी अपर्च्युनिटिजहरूलाई फलो गर्नुहुन्छ भने नेपालको अर्थतन्त्रमा चाहिँ ठुलो भूमिका खेल्दछ इम्प्लोइमेन्ट जेनेरेसन गरेर फ्यामिली बिजनेस छ भने इकोनोमिक ग्रोथ आर्थिक विकास र ट्याक्स रेभेन्यूहरू लगाएर बुझ्नु होला गाइज देन आफ्टर अर्को चाहिँ हाम्रो प्रोब्लम अफ फ्यामिली बिजनेस इन नेपालमा चाहिँ अब म लाइन टु लाइन भन्छु पहिलो प्रोब्लम भनेको चाहिँ ल्याक अफ प्रोफेसनल म्यानेजमेन्ट यो प्रोब्लम आउन सक्छ है प्रोफेसनल म्यानेजमेन्टहरूको के छ कमी छ अब यही लेख्नुपर्छ भन्ने केही पनि छैन ल्याक अफ प्रोफेसनल म्यानेजमेन्ट अब यो रट्ने भन्ने कुरै छैन अब यसमा चाहिँ तपाईँहरूले यो पोइन्टमा यस्तै पनि लेख्न सक्नुहुन्छ अब नेपालमा चाहिँ अब म्यानेजरियल स्किल नभएका ज्ञान नभएका कम्पिटेन्ट व्यक्तिहरू छैन त्यो भएर चाहिँ यो चाहिँ फ्यामिली बिजनेस को समस्या रह्यो भनेर पनि भन्न सक्नुहुन्छ त्यो भनेको चाहिँ मेनी धेरै जस्तो नेपालका फ्यामिली बिजनेसहरू चाहिँ तपाईँहरूको कसरी व्यवस्थित भएका छन् भने फ्यामिली मेम्बरहरूले व्यवस्थित गरेका छन् र फ्यामिली बिजनेसमै भए पनि तिनीहरूलाई अब इनएडिक्वेट म्यानेजेरियल स्किल व्यवस्थापकीय सिपहरू चाहिँ धेरै छैन ज्ञानहरू पनि धेरै छैन जसको कारणले चाहिँ मार्केट बजारको चाहिँ तपाईँहरूको बजारको बारेमा अन्डरस्ट्यान्ड बुझ्नको लागि त्यसै गरी विभिन्न निर्णय कुराहरू गर्नको लागि पुअर फङ्सनल म्यानेजमेन्ट ओके त्यसै गरी इनोभेसन ओके त्यही भएर चाहिँ मेनली नन फ्यामिली म्यानेजरहरू चाहिँ अब तिनीहरूले चाहिँ नन फ्यामिली मेम्बर अब जति जान्ने भए पनि फ्यामिली मेम्बर भनेको बाहिरको सिओ सिएफओहरू जति जान्ने भए पनि ल्याउन चाहँदैन कि तिनीहरूले यो चाहिँ कल्चरल छ भनौँ न जसको कारणले चाहिँ विभिन्न तिनीहरूले चाहिँ पोलिसिजहरू फर्मुलेट गर्नको लागि प्रक्रियाहरू प्लानिङ सक्सेसिङ प्लानिङहरू कन्फ्लिक्ट रिजोल्युसनको लागि पनि तिनीहरूले यही आफ्नै शैलीमा बनाउँछ भनेर हेर्नु होला अर्को समस्या के छ नेपालमा भने अर्को चाहिँ के हो है हेर्नु होला फ्यामिली बिजनेस नेपालमा चाहिँ के समस्या छ भने फाइनेन्सिङ अब फ्यामिली बिजनेस छ भने फाइनेन्सिङ पनि त्यति धेरै फाइनेन्सिङ भनेको वित्त भने अरू ठाउँबाट पैसा ल्याउनु पऱ्यो भने तिनीहरूलाई चाहिँ धेरै नै सहुलियत छैन कि एक्सेसिबिलिटिज भन्छ क्या यो भनेको
फाइनेन्सियल इन्क्लुसिभनेस भन्छ ब्याङ्किङ टर्मिनोलोजीमा. ओके गाइज, वित्तीय समावेशीकरण भन्छ. फाइनेन्सियल फाइनेन्सिङ फ्रम द फाइनेन्सियल ब्याङ्क तथा वित्तीय संस्थानहरूबाट ल्याउन चाहिँ तिनीहरूलाई धेरै गाह्रो छ, किनकि कोलेट्रल खोज्छ ब्याङ्क तथा वित्तीय संस्थानहरूले. त्यसकोमा पनि 60-60-60 भनेर 80% हाइपोथिटिकेसन, कर्जा कर्जा भनेको तपाईँहरूले चाहिँ यति चाहिँ के राख, ऋण ढितो ढितो राख भन्छ नि त, त्यो ढितो हुँदैन. पुअर फाइनेन्सियल रिपोर्टिङ र गभर्नेन्स छ नेपालमा, यो समस्या रहेको छ. फ्यामिली कन्फ्लिक्ट नेपालमा चाहिँ अर्को समस्या के छ भने, फ्यामिली बिजनेसलाई लिएर चाहिँ अब फ्यामिली कन्फ्लिक्ट ओनरसिपको, मलाई म ओनर हुने कि कसले म्यानेजमेन्ट गर्ने, कसले सक्सेसिङ प्लानिङ बनाउने. सक्सेसिङ प्लानिङ भनेको फ्युचरमा राम्रो लिडरको लागि, अहिले नै अब रिटायरमेन्ट होला नि भने प्लानिङ त बनाउनु पऱ्यो, सिकाइराख्नु पऱ्यो नि त अर्को व्यक्तिलाई भनेको हो. जसको कारणले पुअर पर्फर्मेन्स र रेपुटेसन पनि एकदमै पुअर हुन जान्छ, यो पनि अर्को समस्या छ. ल्याक अफ सक्सेसन प्लानिङ भन्छ. या गाइज, मेनी फ्यामिली बिजनेस इन नेपाल, नेपालका मुख्य मुख्य व्यवसायहरूले चाहिँ तपाईँहरूको सक्सेसन प्लानमा धेरैभन्दा धेरै कम यिनीहरूको पहुँच पुगेछ, जसको कारणले चाहिँ अनसर्टेनिटी र इन्स्टेबिलिटी भन्छ, अनिश्चितता तथा इन्स्टेबिलिटीमा चाहिँ ठुलो प्रभाव पारेको छ. यो चाहिँ तपाईँहरूको यिनीहरूले चाहिँ फ्यामिली बिजनेस रिटायरमेन्ट मेन हुँदाखेरि भयो के भन्यो के हो भने, जस्तै वेन एक्जिस्टिङ लिडर्स फ्रम दि फ्यामिली मेम्बर्स रिटायर, अर्थात् लिभ बिजनेस, व्यवसाय नै छोड्छन् रिटायर नै हुन्छन् भने. अर्को पुअर इन्स्टिट्युसनल सपोर्ट भन्छ है, पुअर इन्स्टिट्युसनल सपोर्ट भन्छ. अब इन्स्टिट्युसनल सपोर्ट टु नेप्लिज फ्यामिली बिजनेसहरूलाई चाहिँ सरकारले हो, खासमा ट्याक्स ब्रेक्सहरू. ओके, त्यसपछि तपाईँहरूको इन्भेस्टमेन्ट रिसर्च डेभलपमेन्टमा चाहिँ अब लगानीको कुरा, ट्रेनिङ म्यानेजेरियल कम्पिटेन्स बिल्डिङ चाहिँ पुअर छ नेपालमाका बिजनेस हाउसेस कर्पोरेसनहरूको, जसको कारणले चाहिँ नेपालमा चाहिँ फ्यामिली बिजनेस विकास हुनलाई अलिक गाह्रै छ भनेर तपाईँहरूले लेखिदिनुपर्छ कि, जति आउँछ त्यति लेखिदिनु कि सिधै. अब प्रोस्पेक्टस अफ फ्यामिली बिजनेस इन नेपाल हेरौँ त, लेट मी सो यु प्रोस्पेक्टस, के अब अवसर छ त नेपालमा. अब नेपालमा पहिला त पोलिसी नीति नियमहरू चाहिँ सरकारले राम्रो बनाइदिनु पर्यो, जसको कारणले चाहिँ एकदमै प्रतिस्पर्धात्मक, इनोभेटिभ र सस्टेनेबल, दिगो तथा कम्पिटेटिभ र इनोभेटिभ हाम्रो नीतिहरू आयो भने, जसमा चाहिँ फ्यामिली बिजनेस चाहिँ एकदमै स्ट्रङ सोसियलिस्ट, सामाजिक रूपमा चाहिँ एकदमै कल्चरल्ली रूपमा चाहिँ एकदमै बलियो भयो भने चाहिँ, जसको कारणले चाहिँ फ्यामिली बिजनेस ले एकदमै विश्वसनीयता तथा साझेदारीको हैसियत बढाउँछ. पार्टनरसिप बिल्ड द इन्टेस रिलेसनसिप, द पार्टनरसिप एन्ड ट्रस्ट भनेर भन्छ इङ्ग्लिसमा. फ्लेक्जिबिलिटी अर्को चाहिँ नेपालको प्रोस्पेक्टस कता है, प्रोस्पेक्टस भनेको फ्लेक्जिबल छ है. फ्यामिली बिजनेस क्यान मेक द क्विक डिसिजन एन्ड एडप्ट चेन्जिङ मार्केटिङ कन्डिसन अफ ग्रोथ एन्ड सस्टेनेबिलिटी भनेर भनेको छ. स्ट्रङ सोसियल टाइड्स, फ्लेक्जिबिलिटी, डाइभर्सिटी अफ कल्चर, कल्चरको डाइभर्सिटी छ, भिन्नता. नेपालमा चाहिँ डाइभर्स कल्चर भएको, ट्रेडिसनल भएको कारणले चाहिँ फ्यामिली बिजनेस चाहिँ लोकल मार्केटहरूले बुझ्न गाह्रो छ, कन्ज्युमर प्रिफरेन्स बुझ्न गाह्रो छ, बिजनेस प्र्याक्टिस गर्न छ, डाइभर्सिटी कल्चर, त्यो भएर ती सबैको कुरामा चाहिँ फ्यामिली बिजनेस चाहिँ अब नेपालमा ठिक छ. जस्तै यो भनेको के हो भने, जस्तै हामीहरू तपाईँहरू आफ्नै गाउँमा चाहिँ कुनैले एउटा केही तपाईँहरूलाई चाहिँ अब केही को फ्याक्ट्री खोलेछ भने, चिनेको छ भने त्यहीँबाट लिन्छन् नि त धेरै जस्तो भनेको हो कि. अब अर्को मान्छेले पनि यहीँबाट किन्नु होला भनेर भन्छ नि त. डेडिकेसन भन्छ, जसमा चाहिँ फ्यामिली मेम्बरहरू इमोसनल्ली कनेक्टेड भएका हुन्छन् व्यवसायदेखि लिएर, तिनीहरूको चाहिँ बिजनेसमा चाहिँ उच्च डेडिकेसन बढ्दछ. कन्टिन्युटी फ्यामिली बिजनेस चाहिँ तपाईँहरूको स्ट्रङ सक्सेसन प्लानिङ एकदमै बलियो सक्सेसन प्लानिङ प्लानहरू योजनाहरू गरेर चाहिँ इन्टरप्राइजेसहरू एकदमै दिगोपनातर्फ ढल्किँदै जान्छन्. गभर्मेन्ट सपोर्ट, सरकारी सहयोग भन्छ. अब गभर्मेन्ट अफ नेपालले चाहिँ स्मल तथा मिडियम साइज इन्टरप्राइजेसहरूलाई चाहिँ ठुलो हेल्प गर्छ, जस्तै फ्यामिली बिजनेस अरू भेरियस पोलिसिजहरू बनाउने,
इन्सेन्टिभहरू तिनीलाई दिने, फेसिलिटी तिनको ग्रोथ तिनको विकासका लागि विभिन्न सुविधाहरू पनि प्रोभाइड गर्ने, यी चाहिँ तपाईँहरूको प्रोस्पेक्टस छ भनेर बुझ्नु होला। अब चाहिँ त्यसपछि बिजनेस इथिक्स, अब मैले भनेको कुरा अब हेरौँ, बिजनेस इथिक्सलाई अब हामी छलफल गर्नेछौँ है, सो द्याट तपाईँहरूले बिजनेस इथिक्सको बारेमा यो स्क्रिनमा बिजनेस इथिक्सको बारेमा हामीले हेर्नुपर्ने हुन्छ। बिजनेस इथिक्सको बारेमा, बिजनेस इथिक्सको बारेमा कन्सेप्ट एन्ड क्यारेक्टरिस्टिक्स अफ इथिकल रिक्वायरमेन्ट भन्छ। एक, इथिकल इस्यु इन नेपाली इन्टरप्रेनियरसिप, नेपालको उद्यमशीलतामा चाहिँ इथिकल इस्युजहरू के हुन्, रोल अफ इन्टरप्रेनियर इन्टरप्रेनियर म्यानेजर, प्रमोटिङ इन सस्टेनिङ बिजनेस इथिक्स, यो सबै टपिकलाई म चाहिँ सरसर्ती भनिदिन्छु गाइज, किनकि अब यो हाम्रो धेरै लेन्थी जान्छ, अब 10 मिनटमा मैले यो सब कुरा भन्नुपर्छ जुन इम्पोर्टेन्ट पनि छ, तर यो बुझ्नलाई सजिलो छ, इम्पोर्टेन्ट त छ सजिलो हो क्या, त्यही भएर सरसर्ती भन्छु। कन्सेप्ट अफ द इथिकल इन्टरप्रेनियरसिप पहिला हेरौँ। इथिकल इन्टरप्रेनियरसिप भनेको चाहिँ यस्तो इन्टरप्रेनियरसिप हो, यस्तो चाहिँ उद्यमशीलता हो जसमा चाहिँ तपाईँहरूले चाहिँ एक्सन र डिसिजन, निर्णय र काम चाहिँ केमा भर पर्छ भने इथिकल प्रिन्सिपल सिद्धान्तहरूमा, इथिकल इथिकल भनेको नैतिक सिद्धान्तहरूमा भर पर्दछ। नैतिक सिद्धान्त भनेको संस्थाले बनाएका रुल्स, ल, रेगुलेसन, कानुन, पोलिसी, नीति, यी सबै कुराहरू। अब हेरौँ, क्यारेक्टरिस्टिक्स अफ द इथिकल इन्टरप्रेनियरसिप, इथिकल इन्टरप्रेनियरसिपको क्यारेक्टरिस्टिक के छ त, विशेषता, पहिला के हुनु पर्यो, विशेषता कम्प्लायन्स हुनु पर्यो। नेपालमा रहेका विभिन्न कम्पनी एक्टदेखि लिएर विभिन्न अब कमर्सियल लका ऐनहरू, पोलिसीहरू, नीतिहरू, रेगुलेसनहरू, त्यसै गरी तपाईँहरूको फ्यामिली बिजनेस रिलेटेडका हाम्रो कर्पोरेट कल गभर्नेन्स भनौँ न, संस्थागत सुशासनहरू, यी सबै कुराहरू कम्प्लायन्स भएको हुनु पर्यो। प्रमोट द गुड एन्ड रिड्युस द हार्म भन्छ, गुडलाई प्रमोट गर्ने, हार्मलाई रिड्युस गर्ने, ओके। त्यसपछि रिस्पोन्सिबिलिटी, अब रिस्पोन्सिबिलिटी, इथिकल इन्टरप्रेनियरसिपमा के रिस्पोन्सिबिलिटी छ त, रेस्पेक्ट एन्ड प्रिजर्भ राइट, राइट र अनि राइट संरक्षण गर्ने हक अधिकार। त्यसपछि ट्रस्टहरू, ट्रस्ट प्रमोट गर्ने, बिल्ड रेपुटेसन पनि विकास गर्ने, रेपुटेसनको पनि विकास गर्दै जाने हो भने हाम्रो यो चाहिँ इथिकल इन्टरप्रेनियरसिप भनेको हो। अब इथिकल इस्यु, नेपालको इन्टरप्रेनियरसिपमा चाहिँ के इथिकल इस्युहरू छन् त, इथिकल इस्युज इन द नेपाली इन्टरप्रेनियरसिप, हेरौँ। एन्टी कम्पिटेटिभ बिहेभियर छ है, एन्टी कम्पिटेटिभ बिहेभियर भनेको जस्तै ब्याङ्कर एसोसिएसन अब नेपालका यिनीहरूले चाहिँ नेगेटिभ प्रमोसन गराएको जस्तो यस्तो फिल आउँछ भनेको अलग। अर्को चाहिँ, अर्को समस्या के छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको चाहिँ अब यसमा चाहिँ धेरै पार्टिजहरू मिलेर चाहिँ अब आउट अफ फाइनेन्सियल कन्ट्रोल भन्छ, वित्तीय योजनाभन्दा बाहिर गएर सबै व्यक्तिहरू कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, बायसनेस, इन्टिग्रिटी, यस्ता यस्ता कुराहरू, फेभरिजम, नेपोटिजम त थाहा भएको कुरा हो, नेपालमा आफ्नो आफ्नो व्यक्ति, आफ्नो छोरा, आफ्नो को, आफ्नो को, आफ्नो को, यस्तो यस्तो त थाहा छ। नेपालको इन्टरप्रेनियरसिपमा चाहिँ इथिकल इस्यु, डिस्क्रिमिनेसन पनि त छ नेपालमा, फिमेल मेल जेनेरेसनहरू बिचमा धेरै नै अब डिस्क्रिमिनेसन छ, ओके, काममै पनि डिस्क्रिमिनेट हुन्छ। अनि हेल्थ एन्ड सेफ्टी भन्छ, स्वास्थ्य तथा तपाईँहरूको सुरक्षा पनि त्यही अनुसारको छ। मिसलिडिङ डिसेटिभ एडभर्टाइजमेन्ट, ओके, एडभर्टाइजमेन्टहरूलाई पनि, एडभर्टाइजमेन्ट पनि यस्तरी गरिन्छ कि पुरै मिसलिडिङ, यस्तो छ यस्तो छ यस्तो छ भन्छ, त हुँदैन, हुने केही पनि हुँदैन त्यहाँ, त्यही भएर त्यस्तो खाले एडभर्टाइजिङ पोलिसी पनि नराम्रो छ नेपालमा। रोल अफ इन्टरप्रेनियर्स एन्ड इन्टरप्रेनियर म्यानेजर इन प्रमोटिङ सस्टेनेबल बिजनेस भनेर हेर्नु होला, रोल यो भनेको के हो त, बिजनेस इथिक्सलाई प्रमोट गर्नका लागि इन्टरप्रेनियर्सहरूको भूमिका के छ त, इन्टरप्रेनियर म्यानेजर्सलाई प्रमोट गर्नको लागि एक नम्बरमा रहेको छ डेभलपमेन्ट एन्ड नर्चरिङ कोड अफ इथिक्स भन्छ, आचार संहिताको विकास गर्ने, कोड अफ इथिक्स, संस्थाभित्र कोड अफ इथिक्स बनाउनुपर्ने, यो एकदमै इम्पोर्टेन्ट छ कि, आज तपाईँहरूले यसमा आफै लेख्ने हो, लिड बाई इक्जाम्पल, इथिकल डिसिजन मेकिङ, ओके। त्यसपछि तपाईँहरूको इम्प्लोइलाई ट्रेनिङ दिने,
अनि अर्को चाहिँ तपाईँहरूको स्टेक होल्डरलाई इन्गेजमेन्टमा ल्याउने सोसियल रिस्पोन्सिबिलिटी भनेर चाहिँ यो रहेको छ। अब यो यो लास्ट पार्टलाई चाहिँ म तपाईँहरूलाई अगेन है यो रोल अफ इन्टरप्रिनियर एन्ड इन्टरप्रिनियर म्यानेजर प्रमोटिङ इन सस्टेनेबल बिजनेस इथिक्सलाई चाहिँ डिटेलमा भन्छु सुनिराख्नु होला। जस्तै तपाईँहरूको कोड अफ इथिक्स भन्छ है जो चाहिँ तपाईँहरूको संस्थाले एउटा कोड अफ इथिक्स आचार संहिता बनाएको हुन्छ काम कामदारहरूका लागि र अनि त्यो अनुसारले चाहिँ अब व्यवस्थापन त्यो संस्थाको म्यानेजमेन्टले पनि अब त्यो कोड अफ कन्डक्टलाई लागू गर्छ कि जो व्यक्तिले यस्तो गरे फलो गरेन इथिकल भ्याल्युज नर्महरूलाई हाम्रो स्ट्यान्डर्डहरू मानकहरूलाई चाहिँ यिनीहरूले फलो गरेन भने तिनीहरूलाई अलिक गाह्रो के अरे एक्सन लिने काम गर्ने खालका भयोलेसन फाइनका कुरा राख्ला अनि केही इम्प्रुभमेन्ट राख्ला केही अरू सजाय होला नि त अर्कोचोटि नगर्ला भनेर ओके रिमुभलकै कुरा होला त्यो व्यक्तिलाई हटाइदिने कुरा होला ओके त्यो भएर चाहिँ यो इथिकल यो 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 त कन्सेप्ट बुझिराख्नुपर्छ तब मात्र हामीले आन्सर लेख्न सक्छ कि जस्तै अब जसमा चाहिँ तपाईँहरूको इम्प्लोइको काम गर्ने ठाउँमा चाहिँ कस्तो बिहेभियर गर्छन् तिनीहरूले यसमा चाहिँ तपाईँहरूको कम्पनीको एक्सपेक्टेसन इम्प्लोइ इम्प्लोइ कन्डक्ट एज वेल एज रिकग्नाइज इथिकल डाइमेन्सन एन्ड डिसिजन एन्ड एक्सन भनेर भन्छ अनि कोड अफ इथिक्सको विकास गर्दै अनि तपाईँहरूको चाहिँ इथिकल बिहेभियरलाई प्रमोट गर्ने स्पेसल्ली पिपुल हु आर कन्सर्न अफ द सेल भन्छ स्टडिज इन्डिकेट द्याट इन्क्रिजिङ नम्बर अफ कम्पनी कम्पनीजहरूको नम्बर वृद्धि गर्दै कोड अफ इथिक्सको विकास गर्दै अनि इथिकल ट्रेनिङ वर्कसपहरू सेमिनारहरू स्थापना गर्ने कम्पनी चाहिँ तपाईँहरूको कोड इन ट्रेनिङ प्रोग्रामहरू एन्ड इट्स पर्फर्मेन्स एप्रिजल सिस्टम पोलिसिज प्रोसिजर भनेर भन् डु इट्स अन एक्सन इट मे इभन इन्क्लुड द की भ्याल्युज इन इट्स भ्याल्युज एन्ड मिसन स्टेटमेन्ट भनेर भन्छ लिड बाई इक्जाम्पल भनेको जस्तै म्यानेजरले चाहिँ तपाईँहरूको संस्था म्यानेजर सुड लिड्स द अर्गनाइजेसन बाई इक्जाम्पल जस्तै व्यक्तिको चाहिँ निष्ठा छ नि व्यक्तिगत निष्ठा भन्छ पर्सनल इन्टिग्रिटीलाई चाहिँ प्रदर्शन गरेर इथिकल बिहेभियर कस्तो छ त भनेर एउटा इन द फ्रन्ट अफ रो भन्छ कि यसमा चाहिँ इट नर्चर्स एन इथिकल कल्चर क्रिएट स्ट्रङ फाउन्डेसन टु इथिकल डिसिजन मेकिङ भनेर भनिन्छ कि सामान्यतया यो गर्नु पऱ्यो इथिकल डिसिजन मेकिङ भनेको चाहिँ म्यानेजरहरू चाहिँ अब उच्च स्तरीय हिसाबले चाहिँ विभिन्न आचार संहिताका सिद्धान्तहरू इथिकल प्रिन्सिपलहरूलाई फलो गर्दै डिसिजन मेकिङ प्रोसेसमा अगाडि बढ्न सक्छन् भन्ने कुराहरू इम्प्लोइ ट्रेनिङ भनेको चाहिँ अब इम्प्लोइहरूलाई चाहिँ प्रशस्त मात्रामा सिप ट्रेनिङ वर्कसपहरू सेमिनारहरू गराउने अर्को चाहिँ तपाईँहरूको म्यानेजरले चाहिँ तपाईँहरूको यस्तो मेकानिजम बनाउनु पऱ्यो जसका चाहिँ इम्प्लोइजहरूले चाहिँ अनइथिकल बिहेभियर र अनि इम्प्लोइहरू इट इन्सपायर द इम्प्लोइ टु रेज द कन्सर्न अबाउट इथिकल भायोलेसन हेल्प टु आइडेन्टिफाई एड्रेस इथिकल इस्यु यो कुराहरू थाहा पाउनु पऱ्यो स्टेक होल्डर इन्गेजमेन्ट भन्ने कुराहरू पनि छ अब स्टेक होल्डर इन्गेजमेन्ट भनेको चाहिँ म्यानेजर यदि म्यानेजर इन्भल्भ स्टेक होल्डर सजाज अब कस्टमर भयो सप्लायर इम्प्लोइ ओके सबै व्यक्तिहरू छ यिनीहरू चाहिँ अब डिसिजन मेकिङ प्रोसेसमा यिनीहरूलाई पनि ल्याउने कि इन्गेजमेन्ट भनेको सबै स्टेक होल्डरलाई ल्याएर हामीले डिसिजन गऱ्यो भने अनि त्यो अनुसारको हाम्रो एकदमै राम्रो बेसिक प्रिन्सिपल ट्रस्टहरू सम्बन्ध हुन्छ इथिकल्ली भनेको हो तिनीहरूको भोइसलाई पनि थाहा पाएर अगाडि बढाउने सोसियल सामाजिक उत्तरदायित्व भन्छ अब जस्तै तपाईँहरूले चाहिँ सामाजिक उत्तरदायित्व सोसियल रिस्पोन्सिबिलिटिज भनेको चाहिँ मेनली जनरल्ली अब सोसाइटीको हकहितका लागि कल्याण हितका लागि हामीले चाहिँ इथिकल लिडरसिप पनि झल्काउँदै जाने हो भने चाहिँ नेपालमा चाहिँ हामीले के अरे बिजनेस इथिक्सलाई चाहिँ अगाडि बढाउन सक्छौँ भनेर तपाईँहरूले यति कुरा पढ्यो भने चाहिँ यो मैले भनेको कुराहरू हाम्रो च्याप्टर नम्बर 5 लागि छ अब च्याप्टर नम्बर 6 नेक्स्ट त्यतिन्जेल समय च्यानल सब्सक्राइब गर्नु होला तपाईँहरू सम्पूर्ण भिडियोका तपाईँहरूले चाहिँ यो युट्युब च्यानलमा यस्तै रिभिजन भिडियो सर्ट एन्ड स्विट रिभिजन भिडियो पाउन सक्नुहुन्छ सर्ट सुट्दै एक घन्टामा एक च्याप्टर ठिकै हो एमर्जिङ इन्टरप्रिनियरसिप इन नेपाल यसको भिडियोमा अहिले के
छिन्न भन्दा पनि अब यसपछिको भिडियो यसको ल्याउँछु अनि इन्स्टिट्युसनल सपोर्ट टु इन्टरप्रेन्योरसिप त्यसपछि म यसको यो दुईवटा च्याप्टरको भिडियो सकिएपछि हाम्रो कोर्स सकिन्छ गाइस त्यसपछि म इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू ल्याएर आउँछु त्यसरी चाहिँ समय च्यानल सब्सक्राइब गर्नु